माघे संक्रान्ति नजिकिएसँगै काठमाडौँको बजारमा तरुलको व्यापार बढे पनि माघ भने अघिल्लो वर्षको तुलनामा कम, मूल्यमा भने यो वर्ष सामान्य वृद्धि। अघिल्लो वर्ष कोभिड-19 का कारण भारतबाट हुने इन्धन आयात 11% घट्यो। आयात घटे पनि आयल निगमले झन्डै 13 अर्ब रुपैयाँ नाफा कमायो। र शेयर बजार बढ्ने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पायो। नेप्से परिसूचक 28 अङ्कमाथि उक्लिँदा कारोबार रकम 5 अर्ब पनि भएन। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। माघे संक्रान्ति पर्वका लागि काठमाडौँमा तरुल, चाकु आदिको व्यापार बढे पनि माघ भने अघिल्लो वर्षको तुलनामा कम छ। व्यवसायीहरू कोरोनाको कारण यस वर्ष उत्पादनको साथै माग समेत कम भएको बताउँछन्। यद्यपि मूल्य भने सिमल तरुल बाहेक अन्यको भने गत वर्षको तुलनामा सामान्य नै रहेको उनीहरू बताउँछन्। कोभिड-19 संक्रमणको जोखिमका कारण यस वर्ष तरुलको उत्पादनको साथै माग समेत कम भएको छ। माघे संक्रान्ति पर्वमा तरुल खाने चलन छ, जसले गर्दा माघे संक्रान्ति पर्वका लागि एक साता अघिदेखि नै काठमाडौँको मुख्य बजारमा तरुल, चाकु आदिको व्यापार बढ्ने गरेको छ। तर यस पटक कोरोना संक्रमणले गर्दा कालीमाटी तरकारी बजारमा तरुल भित्रिए पनि माग भने कम रहेको व्यवसायीहरूको भनाइ छ। मूल्य भने सामान्य रहेको उनीहरू बताउँछन्। माघे संक्रान्ति पर्वका लागि सबैभन्दा धेरै बिक्री हुने सिमल तरुल गत वर्षको भन्दा महँगो भए पनि अन्य तरुलको मूल्य भने गत वर्षकै जस्तो रहेको पनि व्यापारीहरूले बताएका छन्। सर्लाही जिल्लाबाट भित्रिएका तरुल पनि महँगो भएको छ। आइतबार प्रति किलो 60 रुपैयाँमा बिक्री भएकोमा मङ्गलबार प्रति किलो 100 रुपैयाँसम्ममा बिक्री भएको छ। हात्तीपाइले तरुल प्रति केजी 60 रुपैयाँमा बिक्री भएकोमा मङ्गलबार 90 रुपैयाँ पुगेको छ। अन्य तरुल प्रति केजी 100 रुपैयाँदेखि 150 रुपैयाँसम्म बिक्री भइरहेको छ। व्यवसायीहरूले धादिङको लोकल तरुल किसान आफैले बजारसम्म ल्याएर प्रति केजी 80 देखि 100 रुपैयाँसम्ममा बिक्री गरेको पनि बताएका छन्। माल नेपालको मात्र होइन, अहिले इन्डियाको पनि छ। इन्डियाको पनि आइरहेछ, तर पहिलाको जस्तो पर्याप्त मात्रामा माल आएको पनि छैन। त्यति व्यापारीको माग पनि छैन। यो अहिले कोरोनाको कारणले गर्दाखेरि नि होइन। अहिले सस्तै, त्यति महँगो नि होइन, त्यति सस्तो नि होइन, ठिकै लिमिटमा छ बाबु। अब हाम्रो त यहाँको लोकल पत्ताले तल्लो भन्छ, यो बिउ किन्नु पनि एकदम कस्ट पर्छ। अब उहाँले किसान हो आफै अहिले 80 देखि 100सम्म किलो प्रति केजी बेचिरहनु भएको छ उहाँ आफैले बसेर। देशी सर्लाको तरुल चाहिँ महँगो भयो। अब हिजो 80 रुपियाँ थियो, अब अस्ति 60 रुपियाँ, हिजो 80 रुपियाँ, आज 100 रुपियाँ किलो पुग्यो त्यो सर्लाको तरुल। होइन, पोहोरको तुलना महँगो भयो यसपालि। पछि सर्लाको तरुल अरू तरुल त उस्तै पानी तरुल चाहिँ 50-60 यस्तो भइरहेको छ। अरू तरुल त अब हात्तीपाइले तरुल हिजो 60 रुपियाँ किलोमा बेचेको थियो, अब अहिले 90 रुपियाँ किलोमा बोराई काँटा। अब खुल्ला त अब 120ले बेचिरहेको छ हात्तीपाइले तरुल चाहिँ। अरू 700 रुपियाँ ढल्छ, 140 रुपियाँ किलो। अरू चितुनको तरुल, रातो तरुलहरू, यो वन तरुल 800 रुपियाँ ढल्छ।
यो वर्ष पनि काठमाडौँमा सबैभन्दा बढी तरुल सर्लाही जिल्लाबाट भित्रिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा मात्रै भारतबाट दैनिक 30 टन बराबर तरुल भित्रिएको छ भने सुनसरी, धरान, चितवन र धादिङबाट पनि भित्र्याइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको नेतृत्व प्रहरी वरिष्ठ उपरीक्षक अशोक सिंहले 3 साता अघि मात्रै सम्हाल्नु भएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा विभिन्न माग राखी ठूला ठूला आन्दोलन र सङ्घर्षका कार्यक्रमहरू भइरहेका बेला चुनौतीपूर्ण घडीमा नेतृत्व सम्हाल्नु भएको सिंहले काठमाडौँको शान्ति सुरक्षा व्यवस्था थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथै आफूले पाएको जिम्मेवारी इमान्दारितापूर्वक सम्पन्न गर्न खरो रूपमा उत्रिने समेत बताउनु भएको छ। प्रस्तुत छ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक अशोक सिंहसँग गरिएको छोटो कुराकानी। विभिन्न अहिले गभर्मेन्टको अगेन्स्टमा विभिन्न प्रोटेस्टहरू भइरहेछन्, जुलुसहरू आइरहेछन्, विभिन्न पार्टीहरूले गरेको अवस्था हो। अब मैले उहाँहरूलाई पनि यहाँहरू मार्फत के म भन्न चाहन्छु भने अब यदि उहाँहरूको कार्यक्रमको बिचमा कसैले चाहिँ त्यहाँ पेनिट्रेट भएर अथवा कुनै त्यो भित्र गएर कुनै पनि गलत किसिमका एक्टिभिटिज होइन घुसपेट गरेर त्यो जुन सामान्य रूपमा चलिरहेको आमसभा होस् अथवा चाहिँ जुलुस होस् त्यसलाई चाहिँ भड्काउने र अवाञ्छित गतिविधि कसैले गर्ने त्यस्ता किसिमका गतिविधि गर्ने अवस्था रहन्छ। मैले के भन्न चाहन्छु भने यस्ता तपाईँहरूको त्यस विरोध र्यालीमा, विरोध सभामा अथवा कुनै पनि कार्यक्रममा यस्ता किसिमका कुनै गलत व्यक्तिहरू त्यहाँ घुसपेट गर्ने र कुनै गलत काम गरेर त्यहाँ यदि एजिटेसन ल्याउने त्यस्ता व्यक्तिहरूबाट सजग हुन पनि म यहाँहरू मार्फत सम्पूर्ण लाई म जानकारी गराउन चाहन्छु र त्यस्ता व्यक्तिहरू को कहाँ छन्, के गतिविधि भइरहेछ त्यस्तो हामीले निगरानी पनि राखेको अवस्था छ र त्यही भिडबाट चाहिँ हामीले त्यस्ता घुसपेट गर्ने व्यक्तिहरूलाई पनि हामीले नियन्त्रणमा लिएको अवस्था पनि छ। त्यही भएर यस्ता व्यक्तिहरूबाट होइन जसले चाहिँ त्यहाँ भिडलाई उत्तेजित बनाउने अनि त्यसपछि चाहिँ त्यो सानो केही नभएको अवस्थालाई ठुलो समस्या सिर्जना गरिदिन सक्ने अवस्था पनि हुनु भएको हुनाले यस्तो अवस्थामा चाहिँ यहाँहरू तपाईँहरू जुलुसमा जानुहुन्छ, अन्य कार्यक्रमहरू गर्नुहुन्छ, त्यस्तोमा चाहिँ पूर्ण रूपमा सजग हुनको लागि म अनुरोध गर्न चाहन्छु। कोभिड-19 का कारण भारतबाट हुने इन्धन आयात 11% घटेको छ। विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण नियन्त्रण गर्न गरिएको लकडाउनको कारण डिजेल, पेट्रोल, मट्टीतेल, हवाई इन्धन, खाना पकाउने ग्यास लगायतको खपत कम भएको छ। अघिल्लो वर्षको तुलनामा यो 11% घटेको हो। लकडाउनका कारण लामो समयसम्म सवारी साधन चल्न नसक्दा इन्धन खपत कम भई आयातमा कमी भएको नेपाल आयल निगमले जानकारी दिएको छ। कोभिडको प्रभावले इन्धनको आयातसँगै आन्तरिक बजारमा खपत कम भएको थियो। निगमका अनुसार गत आर्थिक वर्षमा 1,45,98 करोड रुपैयाँ बराबरको 25,90,693 किलोलिटर इन्धन आयात भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 11% कमी हो। अघिल्लो आर्थिक वर्षमा 1,92,72 करोड रुपैयाँ बराबरको 29,38,930 किलोलिटर इन्धन आयात गरिएकोमा वार्षिक रूपमा इन्धनको खपत 8 देखि 10% बढ्ने गरेकोमा यो वर्ष कोभिडको प्रभावले आयातमा कमी भएको हो। इन्धनको आयात घटे पनि निगमले गत वर्ष 12 अर्ब 90 करोड नाफा कमाएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेको, पाइपलाइनबाट तेल ल्याउँदा ढुवानी रकम बचत हुनुका साथै अघिल्ला वर्षको नाफा रकमको ब्याजबाट नाफा बढ्न गएको निगमको भनाइ छ। अघिल्लो वर्ष 8 अर्ब 75 करोड नाफा कमाएको थियो। इन्धन आयात गरेर गत वर्ष सरकारलाई 66 अर्ब 88 करोड राजस्व बुझाएको छ। अघिल्लो वर्ष 65 अर्ब राजस्व बुझाएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले हाल प्रकाशन तथा प्रसारण भइरहेका समाचारहरूले सामाजिक द्वन्द्व बढाएकोले सचेत भएर कार्य सम्पादन गर्न पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार मन्त्रालयमा पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाका प्रतिनिधिसँगको भेटमा मन्त्री गुरुङले अहिले भइरहेको पत्रकारिताले समाजमा द्वन्द्व बढाउन थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। मन्त्री गुरुङले समाचारको माध्यमबाट समाज रूपान्तरण र द्वन्द्व व्यवस्थापन गर्न सकिने भए पनि अहिले ठिक उल्टो पत्रकारिता भइरहेको बताउनुभयो।
सरकारले राम्रो काम गरे पनि विरोध नै गर्नुपर्ने भन्दै पत्रकारिता पेशाको सम्मानका लागि सच्चिनुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। द्वन्द्व भइरहेको छ, त्यो द्वन्द्व न्यूनीकरण गर्नको निम्ति त्यसलाई सहजीकरण गरेर द्वन्द्व व्यवस्थापनमा पत्रकारिताको भूमिका अहम भूमिका हुन सक्छ। हाम्रो नेपालको पत्रकारहरूको भूमिका के हो भने आगोमा बलिरहेको छ त्यसमा घिउ थपी जस्तो झन् त्यसलाई दङ्गरा पुरा तपाईँको चाहिँ त्यसमा चाहिँ रमाएर ताक्ने खालको पत्रकारहरूको भूमिका हुनुभयो। पत्रकारहरूले त्यसलाई त न्यूनीकरण गर्ने अनि त्यो ढङ्गको एउटा भूमिका निर्वाह गर्ने पत्रकारको एउटा त्यो भूमिका भइदियो भने साँच्चै पत्रकारको पेसा पत्रकारिताको एउटा चाहिँ मर्यादालाई हामी मर्यादित बनाउने भूमिकाको बाटो जानु पर्यो। पत्रकारहरूप्रति भनेपछि तर्सने डराउने पत्रकार देख्ने साथ तपाईँको हो पत्रकारहरू यस्तो हुन्छन् भन्ने किसिमको जुन किसिमको समाजको इम्प्रेसन छ त्यो इम्प्रेसनलाई परिवर्तन गर्ने काममा अबको पत्रकारिताको भूमिका हुनुपर्छ, अबको पत्रकार महासङ्घको भूमिका हुनुपर्छ। अनि पत्रकारहरूप्रति एउटा समाजले सम्मान गर्न सक्ने अनि पत्रकार भनेको चाहिँ सत्ताको सरकारको प्रतिपक्ष हो, प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भने राम्रो काम गरेको पनि विरोधै छ, अब कमजोरी गरे त विरोध त हुने भइहाल्यो। प्रतिपक्षको भूमिका भनेको चाहिँ अनि तपाईँको विरोध गर्ने मात्रै त होइन होला। अहिले सबैले विरोध गरिरहेको छ तर नेपाली काङ्ग्रेस प्रतिपक्षले त यो शेरबहादुर देउवाले त यो कदमको चुनाव हुन्छ, चुनावमा भाग लिनुपर्छ भनेर आह्वान गर्नुभयो नि। त्यो एउटा सकारात्मक भूमिका पनि हुन्छ नि। फेरि आन्दोलन पनि जारी राख्ने अनि चुनावमा भाग लिनुपर्छ, चुनाव हुन्छ भनेर पनि आह्वान गर्ने कति एउटा कुटनीति कति एउटा रचनात्मक पनि त हो नि। अनि पत्रकारहरूको त अब जतिखेर सरकारको विरोध गर्नु मात्रै अनि पत्रकारको भूमिका हो भन्ने किसिमको पत्रकारिताको परिभाषा बुझियो भने जसले पनि पत्रकारिताको मर्यादा पत्रकारिताको सम्मानप्रति बिस्तार बिस्तार त्यो सम्मान घट्दै जाने काम हामी पत्रकारले पनि गर्नु हुँदैन। मन्त्री गुरुङले राम्रो कामको प्रतिपक्ष दलले पनि प्रशंसा गर्ने गरेको भए पनि सञ्चार जगत किन पूर्वाग्रही भएको भन्दै आश्चर्य व्यक्त पनि गर्नुभयो। मन्त्री गुरुङसँगको भेटमा काठमाडौँ शाखाले विभिन्न माग समेटेको 6 बुँदे ध्यानाकर्षण पत्र समेत बुझाएको थियो। लगातार 2 दिन घटेको सुनको मूल्य साताको तेस्रो दिन भने बढेको छ। आइतबार र सोमबार गरी 2 दिनमै प्रतितोला 2100 रुपैयाँले घटेको सुनको मूल्यमा मंगलबार भने ब्रेक लाग्दै प्रतितोला 600 रुपैयाँले बढेको हो। आइतबार एकै दिन 2300 र सोमबार प्रतितोला 800 रुपैयाँले घटेर प्रतितोला 92200 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य मंगलबार प्रतितोला 92800 रुपैयाँ निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य मंगलबारका लागि 92300 रुपैयाँ निर्धारण गरिएको छ। यता चाँदीको मूल्यमा पनि मंगलबार सामान्य वृद्धि भएको छ। सोमबार प्रतितोला 40 रुपैयाँले घटेको चाँदीको मूल्य मंगलबार 20 रुपैयाँले बढेर प्रतितोला 1250 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घट्न ब्रेक लाग्दै सामान्य वृद्धि भएसँगै स्थानीय बजारमा पनि वृद्धि देखिएको हो। अन्तर्राष्ट्रिय बजारमा मंगलबार सुन प्रति औंस 1852.27 डलर र चाँदी प्रति औंस 25.21 डलरमा कारोबार भएको छ। शेयर बजार बढ्ने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पाएको छ। केही दिनदेखि लगातार बढिरहेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 1.26% अर्थात् 28.31 अङ्कले बढेर 2267.73 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचक आइतबार 41 र सोमबार करिब 4 अङ्कले बढेको थियो। नेप्से परिसूचक लगातार बढे पनि कारोबार रकम भने सामान्य घट्दै गएको छ। आइतबार 6 अर्ब 32 करोड र सोमबार 5 अर्ब 52 करोड रुपैयाँको किनबेच भएको बजारमा मंगलबार भने 4 अर्ब 98 करोड रुपैयाँ बराबरको भएको छ। यस दिन 202 कम्पनीको 1 करोड 35 लाख किता शेयर 45,569 पटक कारोबार भएको छ। अघिल्लो दिन पनि 1 करोड 35 लाख किता शेयर कारोबार भएको थियो। नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार आएको दिन व्यापार बाहेक सबै समूहको परिसूचक बढेको छ। सबैभन्दा धेरै बीमा समूहको परिसूचक 376 अङ्कले बढ्दा निर्जीवन बीमा समूहको परिसूचक 273.27 अङ्कले बढेको छ।
वाणिज्य बैङ्क समूहको परिसूचक 14.54 र विकास बैङ्क समूहको परिसूचक 19.4 अङ्कले बढेको छ। जलविद्युत समूहको परिसूचक 3.6% अर्थात् 60.91 अङ्कले बढेको छ। आइएमई जेनरल इन्सुरेन्सका लगानीकर्ताले 10% कमाउँदा 7वटा कम्पनीको लगानीकर्ताले 9%ले कमाएका छन्। सेयर खरिद बिक्रीको आधारमा मङ्गलबार प्राइम इन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै 29 करोड 6 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। प्राइम सहित 10वटा कम्पनीको 10 करोड माथि कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। माघे संक्रान्ति नजिकिएसँगै काठमाडौँको बजारमा तरुलको व्यापार बढे पनि माघ भने अघिल्लो वर्षको तुलनामा कम, मूल्यमा भने यो वर्ष सामान्य वृद्धि। अघिल्लो वर्ष कोभिड-19 का कारण भारतबाट हुने इन्धन आयात 11% घट्यो। आयात घटे पनि आयल निगमले झन्डै 13 अर्ब रुपैयाँ नाफा कमायो। र शेयर बजार बढ्ने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पायो। नेप्से परिसूचक 28 अङ्कमाथि उक्लिँदा कारोबार रकम 5 अर्ब पनि भएन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।